मेन्नासिमास क्याम्ब्रिज आइटी कलेज सुरुङ्गामा अध्ययनरत जापानी भाषाका विद्यार्थीवर्गको लागि हामीले यो जापानी भाषाको अडियो भिडियो तयार गरेका छौँ। तसर्थ तपाईँहरूले यो अडियो भिडियो अनिवार्य वाच गर्नुहुनेछ। र आज रहेको छ लेसन 16 रहेको छ। लेसन 16 मा विशेष गरी तपाईलाई तेफर्मको चाहिँ फर्म विस्तार दिएको छ। योभन्दा अगाडि तपाईले कुनै पनि भर्बलाई तेफर्ममा कसरी लाने भन्ने कुरा सिकिसक्नु भएको छ र तेफर्ममा लगिसकेपछि यसले खासमा कस्ता कस्ता प्रकारको अर्थ दिन्छ भनेर विशेष गरी यो लेसनमा यहाँनिर दिएको छ। जब तपाईले कुनै पनि भर्बलाई तेफर्ममा लानुहुन्छ भने त्यो भर्बको अर्थ एर भन्ने हुन्छ। जस्तै जानुमा तपाईले एर जोड्दाखेरि गएर हुन्छ। त्यसैगरी तपाईले जानुलाई इकु भनिन्छ अनि इकुको तेफर्म भनेको इत्ते हुन्छ। त्यो हुँदाखेरि इत्तेको अर्थ गएर। त्यसैगरी ताबेते, ताबेतेको अर्थ खाएर। यसैगरी छ योन्दे, योन्देको अर्थ पढेर। यसैगरी यासुन्दे, यासुन्देको अर्थ आराम गरेर। टेलिभियोमिते, टेलिभिजन हेरेर। उचिए खाइते, घर फर्केर। यसरी जब जब बोल्दाखेरि तपाईले एर आउँछ अथवा कुनै पनि भर्बमा एर जोडिन्छ भने त्यतिखेर तपाईले तेफर्मको प्रयोग गर्नु होला। जस्तै घर फर्किएर भन्नु पर्यो भने उचिए खाइते, स्कुल गएर भन्नु पर्यो भने गाको इते। यसैगरी टेलिभिजन हेरेर म सुत्छु भन्नु पर्यो भने टेलिभिमिते, टेलिभिजन हेरेर वातासी वानेमास म सुत्छु आदि इत्यादि तपाईँ प्रयोग गर्न सक्नुहुन्छ। र यहाँनिर कुनै पनि भर्बलाई तेफर्ममा लानुभयो भने अर्थ एर हुन्छ। यससँग सम्बन्धित यहाँ केही एक्जाम्पलहरू दिएको छ। जस्तै आसिता कोबे इत्ते, भोलि कोबे गएर, इत्तेको अर्थ हुन्छ गएर। आसिता कोबे इत्ते, भोलि कोबे गएर। एगा मित्ते, फिल्म हेरेर। खाइ मनोसिमास, किनमेल गर्छु। खाइ मनको अर्थ हुन्छ किनमेल। त्यसैगरी अर्को छ किनोनो बान, हिजो बेलुका किनोनो बान होनो योन्दे, हिजो बेलुका किताब पढेर। सिडियो कित्ते, सिडी सुनेर। नेमासिता सुते। यसैगरी अर्को छ हिरु इचिजिखान यासुन्दे, दिउँसो 1 घण्टा आराम गरेर। हिरुको अर्थ हुन्छ दिउँसो। हिरु इचिजिखान यासुन्दे, दिउँसो 1 घण्टा आराम गरेर। गोगो गोजिमादे हातराकी मास, बेलुका 5 बजेसम्म काम गर्छु। गोगो भनेको विशेष गरी पिएम समयलाई इन्डिकेट गर्छ र गोको अर्थ दिउँसोको समय या बेलुकाको समय भन्ने अर्थ दिन्छ। गोगो गोजिमादे हातराकी मास, बेलुका 5 बजेसम्म काम गर्छु। त्यसैगरी अर्को छ स्याक्सो तो घिनको इत्ते, स्याक्सो र ब्याङ्क गएर। द्याट मिन्स स्याक्सोको अर्थ हुन्छ सिटी अफिस। सिटी अफिस र ब्याङ्क गएर उचिए खाइरिमास, घर फर्कन्छु। अब तपाईले यो तेफर्मको प्रयोग गरेर धेरैभन्दा धेरै सेन्टेन्स बनाउन सक्नुहुन्छ जसको अर्थ एर हुन्छ। जस्तै खाना खाएर भन्नु पर्यो भने गोहानो ताबेते, खाना खाएर म स्कुल जान्छु भन्नु पर्यो भने गोहानो ताबेते, गाक्को एकिमास, स्कुल जान्छु। त्यसैगरी जापान गएर भन्नु पर्यो भने निहोने इत्ते, जापान गएर पैसा कमाउँछु। निहोने इत्ते, ओखाने हो चुकुरीमास। यस पछाडि तपाईलाई 2 नम्बरमा छ ते खाराको प्रयोग सिकाइएको छ। कुनै पनि भर्बलाई तेफर्ममा लानु होला र त्यस पछाडि खाराको प्रयोग गर्नुभयो भने यसको अर्थ ए पछि हुन्छ। जस्तै हामीले बोल्दाखेरि ए पछि कहाँ कहाँ आउँछ। जस्तै जापान गएपछि म पैसा कमाउँछु। यसैगरी खाना खाएपछि म सुत्छु। पत्रिका पढिसकेपछि म साम्पो गर्नको लागि जान्छु। त्यसैगरी घर फर्किएपछि म बेलुकाको खाना खान्छु। काम सकिएपछि म टेलिभिजन हेर्छु। त्यसैगरी पैसा निकालेपछि सपिङ गर्छु। ब्याङ्क गएपछि पैसा निकाल्छु आदि इत्यादि। यसरी बोल्दाखेरि जब जब ए पछि आउँछ त्यतिखेर तपाईले भर्बलाई तेफर्ममा लानु होला र त्यस पछाडि खाराले जोड दिनु भयो भने यसको अर्थ ए पछि हुन्छ। जस्तै खाएपछि भन्नु पर्यो भने ताबेते खारा, सुतेपछि भन्नु पर्यो भने नित्ते खारा। त्यसैगरी टेलिभिजन हेरेपछि भन्नु पर्यो भने टेलिभियो मित्ते खारा, टेलिभिजन हेरेपछि। अब यहाँनिर तपाईलाई केही एक्जाम्पलहरू दिएको छ। यो एक्जाम्पल तपाईले वाच गर्न सक्नुहुनेछ। जस्तै उचिए खाइते खारा, घर फर्किएपछि बाङ्गो हानो ताबेमास, बेलुकाको खाना खान्छु। उचिए खाइते खारा, घर फर्किएपछि, खाइते खारा भनेको फर्किएपछि, बाङ्गो हानो ताबेमास, बेलुकाको खाना खान्छु। त्यसैगरी अर्को छ सिगोतोगा वात्ते खारा, काम सकिएपछि ओयोगुरीकी मास, पौडी खेल्नको लागि जान्छु। त्यसैगरी अर्को छ ओखाने हो ओरोसिते खारा, पैसा विथड्र गरेपछि, ओरोसी भनेको विथड्र गर्नु अनि ओखाने हो ओरोसिते खारा, पैसा विथड्र गरेपछि निकालेपछि खाइमनो निकीमा सपिङ गर्नको लागि जान्छु। त्यसैगरी अर्को छ ओखाने हो इरेते खारा, पैसा हालेपछि बोतानो सितेको दसाई, बटम थिच्नुहोस्।
ओखाने हो इरेते खरा पैसा हालेपछि बोतानो सितेको दसाई बटन थिच्नुहोस्। त्यसपछाडि यहाँ 3 नम्बरमा तपाईलाई यहाँ एउटा स्ट्रक्चर दिएको छ। यो स्ट्रक्चरले चाहिँ कसैको बारेमा पनि व्याख्या गर्न सकिन्छ। जस्तै तपाई कारिना सानको बारेमा व्याख्या गर्न चाहनुहुन्छ भने कारिना सान भनेर यहाँ लेख्नुहोस्। अब कारिना सानको के को बारेमा व्याख्या गर्दिनुहुन्छ त्यो नाउनलाई यहाँ लेख्नुहोस् र के भनेर व्याख्या गर्दिनुहुन्छ एचटी को प्रयोग यहाँनेर गर्नुहोस्। जस्तै कारिना सानको कपाल लामो छ भन्नु पर्यो भने कारिना सान वा के को बारेमा व्याख्या गरियो कपालको बारेमा व्याख्या गरियो। त्यो कारणले कारिना सान खामीगा नागाई देश कारिना सानको कपाल लामो छ। त्यसैगरी तपाईले टोकियोमा मान्छे धेरै छन् भनेर भन्नु पर्यो भने तपाई व्याख्या गर्नुहुन्छ टोकियोको। त्यसकारण टोकियोलाई यहाँ लेख्नुहोस्। जसको बारेमा तपाई भन्दै हुनुहुन्छ त्यो सब्जेक्ट हुन्छ। त्यसकारणले यो वा पार्टिकल भन्दा अगाडि सब्जेक्टको प्रयोग गरिन्छ जहिले पनि। त्यसकारणले टोकियोमा मान्छे धेरै छन् भन्नु पर्यो भने तपाईले टोकियो यहाँ राख्नु होला। टोकियो वा अनि त्यसपछि हितोगा ओइ देश टोकियोमा मानिसहरू धेरै छन्। अब यहीसँग सम्बन्धित केही स्ट्रक्चरहरू दिएको छ। जस्तै यहाँ देख्न सक्नुहुन्छ कारिना सान वा सेगा ताखाई देश कारिनाजीको हाइट अल्गो छ। कारिना सान वा हाइटलाई से भनिन्छ से त्यसपछाडि गा त्यसपछाडि अल्गो छ ताखाई देश यहाँ चाहिँ एचटी को प्रयोग गरिन्छ। त्यसैगरी अर्को छ शान्तो सुसान वा मेगा ओकी देश शान्तो सुसानको आँखा ठूलो छ। त्यसैगरी छ वातासी वा खामीगा नागाई देश मेरो कपाल लामो छ। त्यसैगरी अर्को एक्जाम्पल दिएको छ होक्काइदो वा हितोगा सुकुनाई देश होक्काइदोमा मानिसहरू कम्ती छन्। र यसपछाडि तपाईलाई कुतेको प्रयोग दिएको छ। कुतेको अर्थ हुन्छ र अथवा अनि। हामीले बोल्दाखेरि जब इकेयोसी पछाडि र अथवा अनि आउँछ त्यतिखेर कुतेको प्रयोग गरिन्छ र इकेयोसी पछाडि र आयो भने मात्रै कुतेको प्रयोग गर्नुहोस्। नाकियोती अथवा नाउन पछाडि चाहिँ र आयो भने त्यतिखेर देको प्रयोग गर्नुहोस्। म यी दुईटालाई कम्पेरेटिभ मेथडबाट अपनाउँछु। जस्तै तपाई यहाँ देख्न सक्नुहुन्छ व्यस्त र हेल्दी छु भन्नु पर्यो भने व्यस्त पछाडि चाहिँ र आएको छ। त्यसकारणले व्यस्तलाई इसोगासी भनिन्छ। इसोगासी भनेको इकेयोसी हो र त्यो हुँदाखेरि इकेयोसीमा चाहिँ तपाई के को प्रयोग गर्ने कुतेको प्रयोग गर्ने। नाकियोसी अथवा कुनै पनि नाउन आएको छ भने चाहिँ देको प्रयोग गर्नुहोस्। अब व्यस्त र हेल्दी छु भनेपछि व्यस्त पछाडि र आयो त्यसकारण कुतेको प्रयोग गरिन्छ भने हेल्दी र व्यस्त छु भनेर भन्नु पर्यो भने हेल्दी पछाडि गेनकी पछाडि चाहिँ र आयो त्यसकारण देको प्रयोग गरिन्छ। जस्तै व्यस्त र हेल्दी छु भन्नु पर्यो भने तपाईले त्यतिखेर कुतेको प्रयोग गर्नुहुन्छ र कुतेको प्रयोग गरिरहँदाखेरि तपाईले इकेयोसीमा मात्रै कुतेको प्रयोग गर्न पाउनुहुन्छ। अन्य ठाउँमा तपाईले कुतेको प्रयोग गर्न पाउनुहुन्न किनभने यो कुतेको प्रयोग गर्ने बेग्लै एउटा म्याटर छ। र यहाँनेर इकेयोसीमा कुते प्रयोग गरिरहँदाखेरि कुनै पनि इकेयोसीको अन्तिमको इलाई हटाइदिनुहोस्। इकेयोसीमा जहिले पनि अन्तिममा इ आउँछ र अन्तिममा आएको इलाई हटाइदिनुहोस् र त्यसैको ठाउँमा यो कुतेको प्रयोग गर्नुहोस्। जस्तै इसोगासीको के हुने भयो इसोगासी कुते। अब इसोगासी कुते भन्नुभयो भने यसको अर्थ हुन्छ व्यस्त र भन्ने अर्थ दिन्छ। इसोगासी कुते गेनकी देश भनियो भने व्यस्त र हेल्दी छ। तपाईलाई फेरि पनि म एकचोटी रिमाइन्ड गर्न चाहन्छु कुनै पनि इकेयोसी छ भने त्यो इकेयोसी को अन्तिममा जहिले पनि इ आउँछ। त्यो अन्तिममा आएको इलाई हटाइदिनुहोस्। त्यसपछाडि कुते प्रयोग गर्नुभयो भने यसको अर्थ र हुन्छ। जस्तै गर्मी र भन्नु पर्यो भने आचु कुते। जाडो र भन्नु पर्यो भने सामु कुते। त्यसैगरी के रे महँगो र भन्नु पर्यो भने ताखा कुते। यसैगरी सस्तो र भन्नु पर्यो भने यासा कुते। यसैगरी तपाईलाई यहाँनेर एक दुईवटा एक्जाम्पलहरु दिएको छ। वाखा कुते गेनकी देश यसको अर्थ हुन्छ वाखाई। वाखाई भनेको जवान अनि अन्तिममा आएको इलाई हटाइएको छ त्यसको ठाउँमा के राखिएको छ कुते राखिएको छ। वाखा कुते भनेको जवान र गेनकी देश हेल्दी छ। त्यसैगरी अर्को छ वातासिनो हे आवा मेरो कोठा सेमाकुते साँघुरो र सेमाईबाट आएको छ अन्तिमको इ हटाइएको छ। इ को ठाउँमा कुतेको प्रयोग गरिएको छ। वातासिनो हे आवा सामुकुते किराई देश मेरो कोठा चाहिँ सामु र चाहिँ अँध्यारो छ। यसैगरी अर्को छ किरोई देश। यसैगरी अर्को छ वातासिनो हे आवा सेमाकुते कुरोई देश मेरो कोठा चाहिँ के भन्छ साँगुरो र चाहिँ अँध्यारो छ। यसैगरी अर्को छ ओकिनावा नो उमिवा ओकिनावाको समुद्र
आओ कुत्ते आओ ई भनेको नीलो आओ कुत्ते नीलो र किरे देश राम्रो छ ओकिनावा नो उमिवा ओकिनावाको समुद्र आओ कुत्ते यहाँ आएको ईलाई के गरियो हटाएर कुत्ते राखियो ओकिनावा नो उमिवा आओ कुत्ते किरे देश ओकिनावाको समुद्र नीलो र राम्रो छ यो ठुलोलाई नीलो बनाइदिनुहोस् यो रङ भएको छ त्यसैगरी अर्को छ हिरोई भनेको फराकिलो अनि हिरो कुत्ते भन्यो भने फराकिलो र भन्ने अर्थ दिन्छ हिरो कुत्ते आखारुई देश फराकिलो र चम्किलो छ त्यसैगरी अर्को छ अनि वाखा कुत्ते जवान र वाखाइबाट आएको छ वाखा कुत्ते सेगा ताखा हितो देश जवान र अल्गो मान्छे छ त्यसपछि तपाईलाई अर्को गोबानमा यहाँ दिएको छ जसरी अहिले चाहिँ इकेयोसीको प्रयोग गरिरहँदाखेरि हामीले अन्तिममा आएको ईलाई हटाएर कुत्तेको प्रयोग गर्यौं भने तपाईले नाकियोसीमा चाहिँ तपाईले नाकियोसी अथवा कुनै पनि नाउन आएको छ भने चाहिँ त्यतिखेर तपाईले देको प्रयोग गर्नु होला यसको अर्थ र भन्ने हुन्छ जस्तै हेल्दी र भन्नु पर्यो भने गेन्की दे त्यसैगरी तपाईले बोल्दाखेरि आउँछ 45 वर्षको र भन्नु पर्यो भने योन्जी गोसाइ दे त्यसैगरी कमजोर र भन्नु पर्यो भने हेता दे आदि इत्यादि त्यसैगरी राम्रो र भन्नु पर्यो भने किरे दे किरे अन्तिममा ई आए तापनि यो नाकियोसी हो अपवादमा परेको त्यो कारणले किरे दे हुन्छ अब यहाँनेर हेर्नुहोस् जस्तै यही ठाउँमा वाखाकुते गेन्की देश यसको अर्थ जवान र हेल्दी छ वाखाई भनेको जवान त्यो इलाई हटाएर वाखाकुते गेन्की देश भनियो भने जवान र हेल्दी छ अब यसलाई जस्ट उल्टो पार्दिनुहोस् के हुन्छ गेन्की दे वाखाई देश यहाँनेर चाहिँ गेन्की पछाडी चाहिँ के आउँछ दे आउँछ जस्तै जवान र हेल्दी छ भनिरहँदाखेरि यहाँनेर वाखाकुते गेन्की देश भनियो अब हेल्दी र जवान छ सुरुमा चाहिँ हेल्दी छ अनि जवान छ भनेर भन्नु पर्यो अथवा हेल्दी र जवान छ भनेर भन्नु पर्यो भने चाहिँ त्यतिखेर गेन्की दे किनभने गेन्की भनेको नाकियोसी हो नाकियोसीमा देको प्रयोग गरिन्छ गेन्की दे वाखाई देश यसैगरी तपाईलाई यहाँ एक दुईवटा एक्जाम्पलहरु दिएको छ टोकियो वा निगियाका दे टोकियो भिडभाड र ओमोसिरो देश रोमाञ्चक छ त्यसैगरी अर्को छ वातोसान वा योन्जी गोसाइ दे वातोजी 45 वर्ष र टोकुसिन देश अविवाहित हुनुहुन्छ त्यसैगरी अर्को छ आनो डान्सका जोजु दे डान्समा सक्षम सिपालु र सुतेकिना हितो देश राम्रो मान्छे हुनुहुन्छ त्यसैगरी अर्को छ मेरा सान वा ह्यान्डसम दे मेरा सान ह्यान्डसम र सिनसिचु देश दयालु हुनुहुन्छ र त्यसपछि तपाईलाई यहाँनेरि अन्तिममा नम्बर 6 मा रोकुबारमा तपाईलाई दोनो र दोरेको प्रयोग दिएको छ यो दोनो र दोरेको प्रयोग गरिरहँदाखेरि तपाईलाई कन्फ्युजन नहोस् दोनोको अर्थ के हुन्छ र दोरेको अर्थ के हुन्छ तपाईलाई यहाँनेरि बुझाउनको लागि मैले कन्ट्रोल एक्स गर्दिन र यो ठाउँमा चाहिँ जस्तो कन्ट्रोल भी गर्दिन है अब हेर्नुस् जस्तो हामीले बोल्दाखेरि दुई तरिकाले बोल्ने गरिन्छ जस्तै कुन मान्छे हो पनि भनिन्छ अथवा मान्छे कुन हो यो पनि भनिन्छ त्यो हुँदाखेरि तपाईलाई यो दुई तरिकाले बोलिरहँदाखेरि भिन्न भिन्न प्रकारको मेथड दिएको छ जस्तै मोबाइल कुन हो भनेर भन्नु पर्यो भने यहाँनेर चाहिँ मोबाइल कुन हो अनि कुन मोबाइल हो भन्नु पर्यो भने कुन मोबाइल हो तपाई देख्न सक्नुहुन्छ नेपालीमा पहिला नेपालीमा बुझ्नु होला जस्तै घडी कुन हो भन्दाखेरि तपाई यो मेथड लगाउनुहुन्छ कि यो मेथड लगाउनुहुन्छ घडी कुन हो यहाँनेर घडी राख्नु भयो कुन हो जस्ता तस्तै आयो अनि कुन घडी हो भन्नु पर्यो भने चाहिँ कुन घडी हो अब यो अनुसार प्रयोग गर्न सक्नुहुन्छ यहाँ आएको दोरे र यहाँ आएको दोनो र यसको आएको दोरे यी दुईटैको अर्थ कुन हुन्छ तर यहाँले हेर्नु होला कुन घडी हो भन्नु पर्यो भने तपाईले कुन घडी हो यो मेथड प्रयोग गर्नुहुन्छ त्यो हुँदाखेरि के प्रयोग गर्ने दोनो तोकै देशका भन्नुहुन्छ दोनो तोकै देशका यसरी प्रयोग गरिन्छ यो नाउन अथवा यो नाउन भए ठाउँ तपाई प्रयोग गर्न सक्नुहुन्छ यहाँनेरि मैले कन्ट्रोल सी गर्न चाहे कन्ट्रोल भी गरौँ त्यसपछि अन्तिमको यसमा पनि देशका नि प्रयोग गरिन्छ र तपाईलाई यहाँनेरि कन्ट्रोल भी गएर देशका ओके र यसैलाई साइज सानो बनाउन चाहे ओके अब यहाँनेरि हेर्नुस् है जस्तै दोनो हितो देशका कुन मान्छे हो तपाई देख्न सक्नुहुन्छ दोनो हितो देशका कुन मान्छे हो अनि मान्छे कुन हो भन्नु पर्यो भने चाहिँ त्यतिखेर दोरे देशका यो प्रयोग गर्न सकिन्छ
र यहाँनिर फेरि पनि बुझ्ने प्रयास गर्नुहोला। जस्तै दोनो प्रयोग गर्नुभयो भने दोनो पछाडि यहाँ कुनै पनि नाउनको प्रयोग गर्ने। जस्तै दोनो हितो देशका कुन मान्छे हो। त्यसैगरी मान्छे कुन हो भन्नु पर्यो भने हितो वा दोरे देशका यो प्रयोग गर्न सक्नुहुन्छ। जस्तै यसलाई पनि मैले कन्ट्रोल सी गएर यहाँ अगाडि ओके यो प्रयोग गर्नु होला। यो मेथड छ। अब हेर्नुहोस् जस्तै दोनो हितो देशका दोनो पछाडि तपाईले हितो प्रयोग गर्नुभयो देशका जसको अर्थ कुन मान्छे हो। अब मान्छे कुन हो भन्नु पर्यो भने हितो वा दोरे देशका। यहाँनिर चाहिँ अगाडि जहिले पनि यहाँ वा पार्टिकलको प्रयोग गरिन्छ। जस्तै हितो वा दोरे देशका कन्ट्रोल सी गर्न छ। यो वा पार्टिकल यहाँ जहिले पनि लगाइन्छ। यसमा कन्फ्युजन नहुनु होला। ओके अब हेर्नु होला है। जस्तै दोनो हितो देशका कुन मान्छे हो अनि त्यसपछाडि मान्छे कुन हो भन्नु पर्यो भने हितो वा दोरे देशका। फेरि पनि तपाईलाई यहाँ कन्फ्युजन नभइकन हेर्नुहोस्। जस्तै मान्छे कुन हो दोनो हितो देशका अनि त्यसैगरी दोनो हितो देशका कुन मान्छे हो। त्यसैगरी मान्छे कुन हो हितो वा दोरे देशका। घडी कुन हो भन्नु पर्यो भने पहिला घडी आयो त्यो कारणले यहाँनिर चाहिँ नाउन प्रयोग गर्नुहोस्। तोकै वा दोरे देशका घडी कुन हो। अनि कुन घडी हो भन्नु पर्यो भने दोनो तोकै देशका कुन घडी हो। फेरि पनि अर्को एक्जाम्पल जस्तै किताब कुन हो भन्नु पर्यो भने पहिला किताब आयो त्यसकारण यहाँनिर यो मेथड प्रयोग गर्नुहोस्। किताब कुन हो होन वा दोरे देशका। अनि कुन किताब हो भन्नु पर्यो भने चाहिँ दोनो होन देशका कुन किताब हो। अब जति पनि प्रयोग गर्न सक्नुहुन्छ। जस्तै फर एक्जाम्पल तारोजीको अथवा तारो सानको साइकल कुन हो भन्नु पर्यो भने तारो सानो जितेन्सिया वा दोरे देशका भन्नुभयो। यहाँनिर तारो सानो जितेन्सिया तारो सानको साइकल वा दोरे देशका कुन हो। त्यसैगरी कुन साइकल तारो सानको हो भन्नु पर्यो भने दोनो जितेन्सिया वा तारो सानो देश यसरी प्रयोग गरिन्छ। जस्तै कुन किताब हो दोनो होन देशका सर्ट फर्ममा तपाईँ बुझ्न सक्नुहुन्छ। कुन किताब हो भन्दाखेरि पहिला कुन आयो त्यसकारण दोनो प्रयोग गर्नुहोस् दोनो होन देशका। त्यसपछि किताब कुन हो भन्दाखेरि पहिला किताब आयो त्यो कारणले प्रयोग गर्नुहुन्छ तपाईले होन वा दोरे देशका। यहाँ त्यही दिएको छ। दोनोको अर्थ कुन दोनो हितो हितो भनेको मान्छे देशका जसको अर्थ के भयो कुन मान्छे हो। हितो वा मान्छे दोरे देशका कुन हो। यो मेथडसँग सम्बन्धित छ र यो मेथडसँग सम्बन्धित छ। त्यसपछाडि छ मारिया सान वा दोनो हितो देशका। मारिया चाहिँ कुन मान्छे हो। एन्सरमा दिएको सानो खामिगा नागाई हितो देश कपाल लामो भएको मान्छे हो। त्यसैगरी अर्को छ तारो सानो जितेन्सिया वा दोरे देशका। तारोजीको साइकल कुन हो। एन्सरमा आएको छ आँखा कुत्ते आँखामा कुत्ते जोडिएको छ। यहाँनिर ई छ भन्ने सम्झिनु होला तपाईले। आँखा भनेको रातो आँखा कुत्ते रातो र आतरासी जितेन्सिया देश नयाँ साइकल हो। र यो थियो तपाईलाई लेसन 16 सँग सम्बन्धित रहेको थियो। र यो लेसन 16 को तपाईले भिडियो वाच गरिसकेपछि अनिवार्य तपाईले बुकको भिडियो वाच गर्नु होला। तपाईलाई बुझ्नको लागि सहज हुनेछ। ओके थ्यांक यू आरिगातो गोजाइमास थ्यांक्स।